आजको कक्षामा तपाईँहरूलाई स्वागत छ भाइ बहिनीहरू के छ तपाईँहरूको हालखबर ठिकै छ हाँ हा, मेरो पनि ठिक छ ल आउनुहोस् आज चाहिँ हामी हेर्नुहोस् त कक्षा तिनको गणित विषयको हाम्रो समुदाय अन्तर्गत पाठ सातमा रहेको भिन्न शीर्षकमा छलफल गर्नेछौँ तयार हुनुहुन्छ हँ हा। अनि तपाईँहरूले आफूसँगै आफ्नो कापी किताब र लेख्नको लागि सिसा कलम पनि राख्नुभएको छ होला छ त स्याबास ल योभन्दा अगाडिको कक्षामा तपाईँहरूले के पढ्नुभएको थियो एकचोटि सम्झनुहोस् त भिन्न पढ्नुभएको थियो भिन्नमा के पढ्नुभएको थियो ठुलो भिन्न र सानो भिन्न भनेर तुलना गर्न सिक्नुभएको थियो है अनि त्यसपछि चिन्ह राख्नु पनि सिक्नुभएको थियो ल ठिक छ त्यसो भए त्योभन्दा अगाडि आज हामी नयाँ कुरा सिक्छौँ है त ल आउनुहोस् एकचोटि बोर्डमा हेर्नुहोस् त मैले यहाँ एउटा आयातकार पेपरलाई ताँसेको छु हेर्नुहोस् त यो आयातकार पेपर कति भागमा बाँडिएको छ हेर्नुहोस् त यहाँ कति भाग छन् बस यहाँ दुई भाग छ अनि त्यो दुई भागमध्ये छाया पारिएको भाग चाहिँ कतिवटा छ एउटा ल हेर्नुहोस् त यहाँ दुई भाग छ र एक भागमा चाहिँ छाया पारिएको छ अब यसलाई भिन्नमा लेख्नु पर्यो कसरी लेख्ने होला त लेख्न कोसिस गर्नुहोस् त हो लेख्नुभयो स्याबास ल अब लेखौँ है त हेर्नुहोस् त जम्मा कति भाग छ अरे दुई भाग छ दुई भागमा छाया पारिएको भाग चाहिँ कति छ एक भाग छ हो हामी यसलाई एक कामुनि दुई लेख्छौँ भिन्नमा लेख्दा हो हो यसलाई चाहिँ के पनि भन्छौँ हामी आधा पनि भन्छौँ है भाइ बहिनीहरू आधा पनि भन्छौँ यो सिङ्गोको के हो आधा त्यस पछाडि अब फेरि हेर्नुहोस् त यो आधा भयो अब हेर्नुहोस् है यहाँ फेरि मैले अर्को एउटा आयातकार पेपरलाई टाँसेँ ला यो पेपरलाई चाहिँ कति भागमा भाँडिएको छ हेर्नुहोस् त कति भागमा गर्नुहोस् त स्याबस चार भागमा अनि चार भागमध्ये कति भागमा चाहिँ छाया पारिएको छ त एक भागमा छाया पारिएको छ अब यसलाई पनि भिन्नमा लेख्नु पर्यो कसरी लेख्ने होला ल लेखौँ आउनुहोस् त जम्मा कति भाग छ अरे स्याबस चार भाग अनि छाया पारिएको भाग, भाग चाहिँ एक ल हेर्नुहोस् त भिन्नमा लेख्दा कति हुने रहेछ एक बाई चार यो भनेको चाहिँ चार भागको एक भाग हो त्यसैले यसलाई हामी के पनि भन्छौँ एक चौथाइ पनि भन्छौँ हेर्नुहोस् त एक बाई चार भनेको चार भागमा एक भाग चाहिँ के छ छा? छाया पारिएको छ यसलाई भिन्नमा लेख्दा एक्का मुनि चार यसलाई एक चौथाइ पनि भनिँदो रहेछ ल अब फेरि हेर्नुहोस् त मैले त्यत्रै नै आकारको अर्को पेपर पनि यहाँ राखेँ अब हेर्नुहोस् त यहाँ पनि कति भागमा बाँडिएको छ चार भागमा बाँडिएको छ चार भागमध्ये छाया पारिएको भाग चाहिँ कतिवटा छ त दुई भाग चाहिँ छाया पारिएको छ अब यसलाई पनि भिन्नमा लेखौँ तपाईँहरू कोसिस गर्नुहोस् त एकपटक सबै भाइ बहिनीहरूले आफ्नो आफ्नो कापीमा लेख्नुहोस् त यो चित्रलाई भिन्नमा लेख्नुहोस् त लेख्नुभयो स्याबास के लेख्नुभयो ल जम्मा कति भाग चार भाग चार भागमा छाया पारिएको कति भाग स्याबास दुई भाग दुईका मुनि चार भएको छ त छा स्याबास यसलाई चाहिँ के भन्छौँ हामी दुई चौथाइ पनि भन्छौँ है दुई चौथाइ भन्छौँ त्यस पछाडि अब हेर्नुहोस् त यहाँ पनि बराबर आकारको पेपरको टुक्रा छ ल हेर्नुहोस् त बराबर आकारको पेपरको टुक्रा छ यहाँ पनि कति भाग छ त चार भाग नै छ छा भने छाया पारिएको भाग चाहिँ कति छ तिन भाग छ ल अब यसलाई पनि भिन्नमा लेखौँ है त तपाईँहरू पनि आफ्नो कपीमा लेख्दै गर्नुहोस् है लेखिसक्नुभयो स्यावास ल के भयो भनेर हेर्नुहोस् है त मैले लेखेको र तपाईँहरूले लेखेको उस्तै हुन्छ कि हुन्न जम्मा कति भाग छ चार भाग छ अनि छाया पारिएको भाग चाहिँ कतिवटा छ स्याबास तिनवटा छ यसलाई चाहिँ हामी के पनि भन्छौँ तिन चौथाइ तिन चौथाइ पनि भन्ने रहेछौँ हेर्नुहोस् त यो तपाईँहरूले पहिला पनि सिक्नुभएको छ हो अब फेरि यता हेर्नुहोस् है त ल यहाँ हेर्नुहोस् त यहाँ चाहिँ के छ चा? एउटा वृत्त छ र कति भागमा भाँडिएको छ हेर्नुहोस् त यसलाई वृत्तलाई स्याबास कति भागमा तिन भागमा बाँडिएको छ है यहाँ चाहिँ कतिवटा कलर लगाइएको छ हेर्नुहोस् त एउटा अरेन्ज कलर अनि ग्रिन कलर अरेन्ज कलर ग्रिन कलर सुन्तला रङ र हरियो रङ अब यो सुन्तला रङ लगाइएको भागलाई चाहिँ भिन्नमा लेख्नु पर्यो कसरी लेख्छौँ हामी सुन्तला रङ लगाइएको भागलाई भिन्नमा लेख्दा हेर्नुहोस् त यहाँ जम्पा कति भाग छ तिन भाग छ अनि सुन्तला रङको कति भाग छ एक भाग छ हो यसलाई सुन्तला रङ भनेर लेख लेखौँ है त हेर्नुहोस् त सुन्तला रङको भागलाई भिन्नमा लेख्दा एक बाई तिन हुने रहेछ यो भनेको चाहिँ के पनि हो एक तिहाई पनि हो एक तिहाई भनेको तिन भागको एक भाग यसलाई हामी एक तिहाई पनि भन्छौँ सम्झिनुहोस् है त हस् अब हेर्नुहोस् त यहाँ त ग्रिन कलर लगाएको पनि छ अब यो ग्रिन कलर लगाएको भागलाई भिन्नमा लेख्नु पऱ्यो कोसिस गर्नुहोस् त लेख्ने सबै भाइ बहिनीहरूले आफ्नो आफ्नो कापीमा लेख्ने कोसिस गर्नुहोस् है त लेख्नुभयो स्यावास ल के लेख्नुभयो जम्मा तिन भाग छ तिन मध्ये यो ग्रिन कलर लगाएको कति छ दुई भाग है यहाँ म हरियो रङ भनेर लेख्छु है त ल हेर्नुहोस् त हरियो रङ लगाएको दुई भाग छ जम्मा तिन भागमा भनेपछि यसलाई भिन्नमा लेख्दा दुई का कामुनि तिन हुने रहेछ यसलाई चाहिँ हामी के भन्छौँ दुई तिहाई पनि भन्छौँ ल हेर्नुहोस् यसलाई चाहिँ हामी दुई तिहाई पनि भन्न सक्छौँ हेर्नुहोस् त यहाँ हामीले आधा एक चौथाइ दुई चौथाइ तिन चौथाइ अनि यहाँ एक तिहाई र दुई तिहाई भिन्नमा कसरी लेखिन्छ भन्ने कुरा सिक्यौँ होइन त हो स्याबस ल अब ल अब यता हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ मसँग के छ हेर्नुहोस् त मार्करहरू छन् है यो मार्करको समूह भयो है मार्करहरूको समूह यसमा कालो बिरको भएको मार्कर कतिवटा छ हेर्नुहोस् त दुईवटा छ अनि निलो बिर्को भएको मार्कर चाहिँ कतिवटा छ एउटा छ हो यहाँ जम्मा यो मार्करको समूहमा तिनवटा मार्कर छन् जसमा दुईवटा मार्कर कालो बिरको भएको छ एउटा मार्कर चाहिँ निलो बिरको भएको छन् हो अब यसलाई निलो बिर्को भएको मार्करलाई भिन्नमा कसरी लेख्ने होला यो निलो बिर्को भएको मार्करलाई भिन्नमा लेख्दा जम्मा कतिवटा मार्कर छन् हेर्नुहोस् त तिनवटा तिनवटा मध्ये निलो बिर्को भएको मार्कर कति एउटा एक हो जम्मा तिन निलो बिरको भएको एक अब यसलाई भिन्नमा लेखौँ है त ल आउनुहोस् जम्मा कतिवटा मार्कर थिएँ अरे तिनवटा निलो बिरको भएको मार्कर कति एक यसलाई एक बाई तिन लेखिन्छ मैले यहाँ सजिलोको लागि निलो बिरको भनेर लेखेँ हेर्नुहोस् त निलो बिरको भएको मार्कर एक कामुनि तिन यसलाई हामी के पनि भन्न सक्छौँ रे एक तिहाई एक तिहाई पनि भन्न सक्छौँ है अब हेर्नुहोस् त यहाँ कालो बिर्को भएको कतिवटा मार्कर छ दुईवटा यसलाई पनि भिन्नमा लेख्नु पऱ्यो कसरी लेख्ने त जम्मा मार्कर कतिवटा छ हेर्नुहोस् त जम्मा तीन कालो बिर्को भएको दुई ल ला। यसलाई भिन्नमा लेख्दा जम्मा कतिवटा मार्कर छन् हामीसँग तिन कालो बिर्को भएको मार्कर कति दुई ल हेर्नुहोस् त दुईका मुनि तिन हुँदो रहेछ है अनि यसलाई चाहिँ हामी यहाँ कालो बिर्को भनेर पनि लेखौँ है दुई दुईका मुनि तिन यसलाई हामी के पनि भन्न सक्छौँ दुई तिहाई दुई तिहाईको मतलब के त तिन भागको दुई भाग एक तिहाई भनेको तिन भागको एक भाग यसलाई पनि सम्झनुहोस् है त ल यसरी हामी मार्करहरूलाई पनि भिन्नमा लेख्न सक्छौँ ल एकछिन यता हेर्नुहोस् त भाइ बहिनीहरू म अब यहाँ केही गोटीहरू राख्छु ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ कतिवटा गोटी छ कतिवटा स्याम्बाज चारवटा चारवटा मध्ये रातो र हरियो रङको छ है रातो रङको कतिवटा गोटी छन् गर्नुहोस् त स्याम्बास कतिवटा तिनवटा अनि हरियो रङको चाहिँ कति एउटा छ हो अब रातो रङको गोटीहरूलाई भिन्नमा लेख्नु पऱ्यो कसरी लेख्ने होला कसरी लेख्ने होला अँ जम्मा कतिवटा गोटी छन् रे चारवटा रातो रङको कतिवटा छन् तिनवटा है तिनवटा मैले यहाँ रातो रङ भनेर लेखेँ रेड कलरको कतिवटा गोटी रहेछ तिनवटा है यसलाई भिन्नमा लेख्दा रातो रङको गोटीलाई भिन्नमा लेख्दा कति हुने रहेछ तिन बाई चार तिन बाई चारलाई अघि हामीले कति चौथाइ भनेका थियौँ रे सम्झनुहोस् तिन बाई चार तिनका मुनि चार तिन चौथाइ भनेको थियो होला हो तिन तिन चौथाइ ल अब फेरि हेर्नुहोस् त यहाँ यहाँ त ग्रिन कलरको पनि छ हरियो कलरको गटी यसलाई पनि भिन्नमा लेखौँ है त ल जम्मा कतिवटा गोटी छन् चारवटा अनि हरियो रङको चाहिँ एउटा हो यहाँ मैले हरियो रङ भनेर पनि लेखिदिएँ है हरियो रङको चाहिँ कतिवटा रहेछ चा? एउटा यसलाई भिन्नमा लेख्दा एकका मुनि चार हुँदो रहेछ चा, एकका मुनि चार भनेको चाहिँ कति चौथाइ यो त एक चौथा हो ल हेर्नुहोस् त हामी यसरी गोठीहरूलाई गनेर पनि भिन्नमा लेख्न सक्ने रहेछौँ है अनि मार्करहरूलाई पनि भिन्नमा लेख्न सकिने रहेछ हो सङ्ख्यालाई पनि भिन्नमा लेख्न सकिने रहेछ ल त्यसो भए अब हेर्नुहोस् त अब भाइ बहिनीहरूले कुनै पनि वस्तुहरूलाई त्यसको सङ्ख्याको आधारमा फरक सङ्ख्याहरूलाई ले, भिन्नमा लेख्न सक्नुहुन्छ है हो स्याबास ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ छलफल गर्नुहोस् र लेख्नुहोस् भनेको छ अनि यहाँ तल के को चित्र हो यिनीहरू हेर्नुहोस् त के को बननाज है अँ केराको तपाईँहरूको बगैँचामा केराको बोट छ छ है मनपर्छ स्याबास हेर्नुहोस् त यहाँ चाहिँ कतिवटा केराहरू छन् त हेर्नुहोस् त चारवटा चारवटामा दुईवटा कलर छ है यल्लो कलरको पनि छ अनि ग्रिन कलरको पनि छ यल्लो कलरको पहेँलो रङको कतिवटा केरा छन् हेर्नुहोस् त तिनवटा अनि ग्रिन चाहिँ स्याबास एउटा है अब यहाँ हेर्नुहोस् त चित्रमा कतिवटा केरा छन् भनेर सोधेको छ कतिवटा केरा छन् जम्मा कतिवटा स्याबास जम्मा चारवटा केरा छन् अब यहाँ हेर्नुहोस् है पहेँलो केराको सङ्ख्यालाई भिन्नमा लेख्नुहोस् पहेँलो केराको सङ्ख्यालाई भिन्नमा लेख्नु पऱ्यो भने जम्मा कतिवटा केरा छन् रे हामीसँग चारवटा अनि पहेँलो चाहिँ एक दुई तिनवटा अब यसलाई भिन्नमा लेख्न त सजिलो छ है हेर्नुहोस् त चारवटा केरा छन् तिनवटा चाहिँ पहेँलो रङको पहेँलो रङको भनेको पाकेको हरियो भनेको चाहिँ के हो हेर्नुहोस् त हरियो केराको सङ्ख्यालाई भिन्नमा लेख्नुहोस् भनेको छ यहाँ जम्मा चारवटा केरा छन् अनि हरियो केरा चाहिँ कतिवटा छ एउटा छ ल यसलाई भिन्नमा लेख्दा हेर्नुहोस् त एक्का मुनि चार है ल स्याबस भाइ बहिनीहरू ल हेर्नुहोस् यहाँ त के के रहेछ के होला यो मन पर्छ है कस्तो कलरको छ हेर्नुस त रेड कलरको चकलेट छ यहाँ हेर्नुहोस् है तल दिएको भिन्नको आधारमा घेरा लगाउनुहोस् भनेको रहेछ अनि भिन्न चाहिँ यहाँ दिएको छ हेर्नुस त एक तिहाई भनेको छ अनि के लेखेको छ यहाँ एक्का मुनि तिन लेखेको छ हो वान अपन थ्री भनेर पनि पढ्न सक्छौँ है हामी एक काम पनि तिन एक तिहाई यहाँ कतिवटा चक्लेट छ हेर्नुहोस् त तिनवटा चक्लेट छ हो एकचोटि ध्यान दिनुहोस् है त म यसलाई एउटा बाबुसँग जोडेर भन्छु यहाँ चाहिँ रामसँग चाहिँ तिनवटा चक्लेट थियो हो अँ अनि रामले बहिनीलाई एउटा चक्लेट दिएको बहिनीलाई चाहिँ रामले एउटा चक्लेट दिनुभयो भने त्यसलाई भिन्नमा कसरी लेख्ने होला हेर्नुहोस् त यो एउटा चक्लेट दिएपछि त्यसलाई भिन्नमा लेख्नु पऱ्यो भने यहाँ हेर्नुहोस् त यहाँ एक तिहाई भनेको कति तिनवटा मध्ये एक यसलाई घेरा लगाऊ हेर्नुहोस् त बहिनीलाई दिएको चक्लेटमा घेरा लगायौँ है हामीले हो अब यहाँ हेर्नुहोस् त के हो यो पेनहरू है अनि कस्तो कलर छ चा यहाँ चाहिँ ब्लु यहाँ दुई तिहाई भनेको छ दुई कामुनि तिन अब घेरा लगाउनु पर्यो यहाँ तिनवटा कलमहरू छ अनि दुई तिहाईलाई चाहिँ घेरा लगाउनु पर्यो अरे कसरी लगाउने होला कतिवटामा लगाउने होला एकछिन विचार गरौँ है त दुई तिहाई जम्मा तिनवटा पेन छ अब घेरा लगाउनु पर्ने कतिवटा होला स्याबास हेर्नुहोस् त दुईवटा घेरा लगायौँ हामीले हो यो भनेको चाहिँ तिनवटामा दुईवटा तिनवटामा दुईवटा भनेको ल ठिक छ ल हेर्नुहोस् चित्रमा के देख्नु भयो हेर्नुहोस् त के देख्नुभयो बल देख्नुभयो हामी बल खेल्छौँ कि खेल्दैनौँ खेल्छौँ खेल्नुहुन्छ तपाईँहरू कहाँ खेल्नुहुन्छ चौरमा है ग्राउन्डमा अनि तपाईँहरूको घर छेउमा अथवा विद्यालयकै छेउमा खेल्न बल खेल्नको लागि चौर छ त छ है यसमा हेर्नुहोस् त घेरा लगाउनुहोस् त भनेको छ यहाँ चाहिँ तिन चौथाइ भनेको रहेछ है तिनका मुनि चार भिन्नमा चाहिँ तिन चौथाइलाई तिनका मुनि चार लेखिन्छ चा। अब घेरा लगाउनु पऱ्यो यहाँ कतिवटा बल छ हेर्नुहोस् त चारवटा बल छ चा। हो चारवटा अनि तिन चौथाइ भनेको कतिवटामा घेरा लगाउने होला त कतिवटामा ल सही हो कि होइन भनेर हेरौँ है त ल भाइ बहिनीहरूले भनेको सही रहेछ स्याबास तिन चौथाइ भनेको त तिनवटामा पो घेरा लगाउनु पर्ने रहेछ है ल अब यहाँ हेर्नुहोस् के हो यो के हो म्याङ्गो कुन कलरको का छ हेर्नुहोस् त यल्लो अनि यसको पात चाहिँ ग्रिन मनपर्छ म्याङ्गो आँप चाहिँ फलफुलको राजाओरे है अनि तपाईँहरूको बगैँचामा छ चा, म्याङ्गो म्याङ्गोको रुख छ है ल ला, हामीलाई आँप मनपर्छ यहाँ हेर्नुहोस् त यहाँ चाहिँ के भनेको छ आधा भिन्नमा चाहिँ एक्का मुनि दुईलाई घेरा लगाउनु पर्यो ल कतिवटालाई घेरा लगाउने होला त यहाँ हेर्नुहोस् त आँप कतिवटा छ कतिवटा आठवटा हो एक दुई तिन चार पाँच छ सात आठ आधा भनेको कतिवटा हुन्छ कतिवटा हो स्याबास ल अब घेरा लगाऊँ है त ल हेर्नुहोस् त आधा आधा भयो ल ठिक छ अब हेर्नुहोस् त के आयो यहाँ ब्यालुन कस्तो कलरको छ कस्तो कलर हो यो पिङ्क बेलुन है यहाँ पनि भिन्नको आधारमा घेरा लगाउनुहोस् भनेको छ यहाँ हेर्नुहोस् त एक तिहाई भनेको एक्का मुनि तिन यो बेलुन एक तिहाई बेलुनलाई चाहिँ घेरा लगाउनु पर्यो अरे हामीले एक तिहाई भनेको तिनवटा भागको एक भाग भनेर हामीले अघिको केमा अघि नैको पेपरमा पनि चित्रबाट हेरेका थियौँ है ओहो ल ठिक छ अब यसको एक तिहाई बेलुनमा चाहिँ घेरा लगाउनु पर्यो भने कतिवटा बेलुनलाई घेरा लगाउने होला कतिवटालाई हेर्नुहोस् त कतिवटालाई चास दुईवटालाई घेरा लगायौँ एक तिहाई बेलुनलाई हामीले घेरा लगायौँ है ल ठिक छ भाइ बहिनीहरू अब यता हेर्नुहोस् त यो चाहिँ के हो यो के हो एप्पल आ, कस है कस्तो कलरको छ एप्पल रेड कलरको छ एप्पल रेड कलर हो अब रेड कलरको एप्पलमा चाहिँ दुई तिहाईलाई घेरा लगाउनु पऱ्यो दुई तिहाईलाई भिन्नमा हामी के लेख्छौँ दुईका मुनि तिन लेख्छौँ दुई तिहाई एप्पल लाई घेरा लगाउनु पर्यो ल कतिवटा एप्पल लाई घेरा घेराभित्र राख्ने होला भनेर एक किसिम सोचौँ है त दुई तिहाई भनेको छ हो ल ठिक छ अब के तपाईँहरूले यसो अनुमान लगाउनु भयो कतिवटालाई रहेछ दुई तिहाई भनेको यहाँ हेर्नुहोस् है यो एप्पललाई चाहिँ यसरी एक भाग दुई भाग तिन भाग अथवा एक भाग दुई भाग तिन भाग भनेर सम्झने हो भने दुई तिहाई भनेको चाहिँ कति हो त तिन भागको दुई भाग हो अब घेरा लगाउन सक्नुहुन्छ अँ ल ठिक छ ल हेरौँ है त ल हेर्नुहोस् त दुई तिहाईलाई हामीले घेरा लगायौँ है ल ठिक छ अब यता हेर्नुहोस् है यहाँ चाहिँ के भनेको छ दिएको भिन्नको आधारमा घेरा लगाउनुहोस् नै भनेको हो यहाँ के हो यो हेर्नुहोस् त के हो स्टार है कस्तो कलरको छ स्टार स्याबास यल्लो कलरको छ ल यल्लो कलरको स्टारमा चाहिँ आधा भनेको एक्का मुनि दुई आधालाई घेरा लगाउनु पऱ्यो भनेपछि हामी लगाउन सक्छौँ त ल ठिक छ ल लगाउनुहोस् त यहाँ भएको स्टारहरूलाई आधा गर्नु पर्यो र त्यो आधालाई चाहिँ घेराभित्र राख्नु पर्यो ल एकैछिन भाइ बहिनीहरू कोसिस गर्नुहोस् त आधा भनेको त सजिलो लाग्छ हामीलाई है यसलाई दुई भागमा बाँड्नुहोस् र के गर्ने घेरा लगाउने ल कोसिस गर्नुहोस् त गर्नुभयो सब यसलाई आधा गरौँ हेर्नुहोस् त ल आधा आधा भएछ यहाँ माथि कतिवटा बसेछ हेर्नुहोस् त तिन तिन छ यहाँ तिनवटा यहाँ पनि तिनवटा जम्मा कतिवटा रहेछ कतिवटा बाह्रवटा है अनि हामीले गोलो घेरा चाहिँ गोलो होइन घेरा चाहिँ कतिवटामा लगायौँ त छवटामा भनेको आधामा ल अब यता हेर्नुहोस् यो के होला ल हेर्नुहोस् त यो गोलभेँडा है गोलभेँडा हाम्रो भान्सामा प्रयोग हुन्छ है हुन्छ ल यो गोलभेँडाको चाहिँ एक चौथाइ भनेको एक्का मुनि चार यसलाई पनि घेरा लगाउनु पर्यो ल घेराभित्र कतिवटालाई राख्ने होला तपाईँहरू सोच्दै गर्नुहोस् है त ल एकैछिन कतिवटा गोलभेँडालाई घेरा लगाउने होला हेर्नुहोस् है यहाँ एक्का मुनि चार भनेको छ यसको मतलब एक चौथाइ एक चौथाइलाई घेरा बनाउनु पऱ्यो गनेर छुट्याउनु भए पनि हुन्छ ल कतिवटालाई राख्नुभयो ल हेर्नुहोस् त तिनवटा गोलभेँडालाई मात्रै हामीले के गर्यौँ केराभित्र राख्यौँ यहाँ चाहिँ जम्मा भएको गोलभडालाई चार समूहमा राखेर एउटा समूहलाई केरा लगाएको त हो नि है ल हेर्नुहोस् यहाँ चाहिँ तिनवटा गोलभेँडालाई हामीले के गर्यौँ केराभित्र राख्यौँ यो चाहिँ एक चौथाइ भयो यहाँ दिएको गोलभेँडाहरूमध्येको एक चौथाइ हो ल स्याबास अब यहाँ हेर्नुहोस् त फेरि तल दिएको भिन्नको आधारमा घेरा लगाउनुहोस् भनेको छ है यहाँ पनि फेरि के आयो गोलभेडा नै आयो गोलभेडाको कलर कस्तो छ रेड कलरको छ अनि यो विशेष गरी हाम्रो भान्साम प्रयोग हुन्छ है यहाँ चाहिँ दुई चौथाइ दुई कामुनि चारलाई घेरा लगाउनु पऱ्यो ल भाइ बहिनीहरू कोसिस गर्नुहोस् त यहाँ जम्मा भएको गोलभेडालाई के गर्नु पर्यो दुई चौथाइ छुट्याएर घेरा लगाउनु पर्यो कोसिस गर्दै हुनुहुन्छ है लगाउनु भयो त ल हेर्नुहोस् है त कति हुने रहेछ कतिवटामा केरा हुने रहेछ तपाईँहरूले लगाउनु भएको र यहाँ लगाएको उस्तै छ कि छैन हेरौँ है त ल हेर्नुहोस् त ल गुलबडालाई यसरी घेरा लगाइयो है अब यहाँ हेर्नुहोस् यहाँ चाहिँ के छ एप्पल नै छ है रेड कलरको एप्पल छ यहाँ ल हेर्नुहोस् यहाँ चाहिँ तिन चौथाइ तिनका मुनि चार तिन चौथाइलाई केरा लगाउनु पर्नेछ तिन चौथाइ ल भाइ बहिनीहरू यसलाई पनि कोसिस गर्नुहोस् त हो गर्नुभयो सजिलोको लागि चाहिँ यसो गर्न सक्छौँ हामी हेर्नुहोस् न यहाँ समूह समूह यसरी राखिएको छ नि त स्याउहरूलाई हो तिन कामुनि चार भनेको चार भागको सजिलोको लागि है तिन भागमा घेरा लगाउने भयो यहाँ चाहिँ स्याउको सङ्ख्याहरू गर्नुहोस् र त्यसलाई घेरा लगाउन पनि सक्छौँ हामी कोसिस गर्दै हुनुहुन्छ है हो श्याबस भाइ बहिनीहरू ल घेरा लगाउनु भयो अब हेर्नुहोस् है सही भएछ कि छ ल हेर्नुहोस् सही भएछ अँ यसरी हामीले हेर्नुहोस् त यहाँ तिन चौथाइ भनेको तिनका मुनि चार भिन्नलाई के गर्यौँ घेरा लगायौँ भाइ बहिनीहरू हामीले आजको कक्षामा के के सिक्यौँ त आजको कक्षामा हामीले के के सिक्यौँ आधा एक चौथाइ दुई चौथाइ तिन चौथाइ अनि एक तिहाई र दुई तिहाईलाई भिन्नको रूपमा लेख्न सिक्यौँ है ओके होइन अनि त्यसकै आधारमा के गर्न सिक्यौँ हामीले घेरा लगाउन पनि सिक्यौँ अनि सङ्ख्या कुनै पनि सङ्ख्यामा व्यक्त गर्न सकिने वस्तुहरू जस्तै मार्करलाई अनि गोटीहरूलाई पनि भिन्नमा लेख्न सिक्यौँ है अब बाँकी अभ्यास चाहिँ तपाईँहरूले बाँकी पाठ्य पुस्तकको अभ्यासहरूलाई यसरी नै गर्नुहोस् है त हस् भाइ बहिनीहरू आजको कक्षा यति नै धन्यवाद नमस्कार